सम्मानीय सभामुख महोदय, कोरोना महामारी विश्वव्यापी रूप में फैलिएको अवस्थामा हाम्रो देश पनि त्यो संक्रमण त्यो महामारीबाट अछुतो छैन। यो परिस्थितिमा आज को बैठक संवैधानिक बाध्यता कई कारणले भए पनि बोलाइएको हो र त्यो यो परिस्थितिमा यो बैठक को व्यापक रूप में जनता को हित में महामारी को विरुद्ध में जुन हामीले काम गर्नुपर्ने हो यसको सदुपयोग हामी गर्छौं। त्यसैले सरकारलाई आफ्नो बजेट अधिवेशन को लागि बोलाइएको भए पनि जनतालाई परिरहेको कष्ट पीडा समेत यो बैठक को माध्यमबाट हामी उठाउन पाउने छौं। यो सन्दर्भमा सर्वप्रथम विश्वभरि कोरोना को संक्रमणबाट यो महामारीबाट जान गुमाएका विश्वभरि का जान गुमाउने हरूप्रति श्रद्धांजलि व्यक्त गर्न चाहन्छु। यो कोरोना महामारीबाट संक्रमित भई उपचार गराइराख्नु भएका विश्वभरि का मानव जाति हाम्रा नेपाली देशमा वा विदेशमा जहाँ भए पनि उहाँहरूको शीघ्र स्वास्थ्य लाभ को कामना यो अवसरमा गर्न चाहन्छु। साथै यो कोरोना महामारी यो लडाईमा अग्रपंक्तिमा संघर्ष गरिरहेका हाम्रा चिकित्सकहरू, नर्सहरू, स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, एम्बुलेंस में काम गर्ने लगायत प्रत्यक्ष रूपले यो महामारी को विरुद्ध में संघर्ष गरिरहेका आफ्ना जानका बाजी लगाएर यो काम में जनता को पीड़ित जनता को सेवा में लाएको सबै प्रति म आफ्नो तर्फबाट र आफ्नो पार्टीको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। हार्दिक धन्यवाद पनि दिन चाहन्छु। आज को दिन में हामी यो महामारी को विरुद्ध में संपूर्ण नेपाली सारा नेपाल राजनीतिक दल, नागरिक समाज, संचार माध्यम संपूर्ण देश एक भएर यो महामारी को विरुद्ध में लड्नुपर्ने आवश्यकता हो र यसमा हामी संपूर्ण देशवासी एकताबद्ध भएर यो हाम्रो साझा यो महामारीबाट जोगाउने जोगिने र यसलाई परास्त गर्ने यो हाम्रो साझा दायित्व हो। त्यसैले हामी सबै नेपाली सबै तबका सबै हामी मिलेर एकताबद्ध भएर यसको विरुद्धमा हामी काम गरिरहेछौं। यो अवसरमा यो पीडादायी लकडाउन जुन बाध्यकारी अवस्था हो जीवन रक्षा को लागि यो लकडाउन में यो 1.5 महीना भन्दा करीब 50 दिन हुन लागिसकेको अवस्थामा यो चाहिँ नेपाली जनता अति पीड़ा का साथ भए पनि लकडाउनलाई हामीले जुन पालना हाम्रा नागरिकहरू हामीहरू सबैले गरिरहेकोमा त्यो त्यसप्रति पनि म आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु संपूर्ण नेपाली दाजुभाइ दिदीबहिनीमा। आज अब यो बैठक में
यो पूरी दुखद अवस्था, पूरा विश्व नै दुखद अवस्थामा रहेको हाम्रो नेपाल पनि, हामी नेपाली पनि यो महामारी संक्रमणबाट यो चाहिँ पीडामै रहेको अवस्थामा यो संसद बैठक आज प्रारम्भ भएको छ। म सभामुख महोदय, म सम्झिन चाहन्छु, प्रथम बैठक, आज छौटो बैठक भइरहेछ। प्रथम बैठक हुँदाखेरि हामी कति खुसी थियौँ। हामी सम्पूर्ण नेपाली जनता धेरै खुसी थियौँ प्रथम बैठक सुरु हुँदाखेरि। हामीहरू अब यो जनताले यति शक्तिशाली सरकार बनाएको छ, 2/3 झन्डै 2/3 को सरकार बनाएको छ। अब त हामी नेपालीको खुशहाली होला, अब त सुशासन पाइएला, अब त नेपालको समृद्धि होला, अब त संविधानले पनि पूर्णता पाउला, अब पहिचानवादीले पनि अधिकार पाउला। हिमाल पहाड तराई मधेसका जनताले जुन आफ्नो हक र पहिचानको लागि सङ्घर्ष गरिरहेको छ, अब यो शक्तिशाली सरकार बनेको छ, अब त पक्का पाउला। त्यसैले हामीले सहयोग समर्थन पनि गरेकै हो। सभामुख महोदय, आज छैठौं बैठक हुँदाखेरि यो महामारीबाट सारा दुनिया र नेपाल र नेपाली समेत पीडित हुँदाखेरि आज प्रश्न उठेको छ। आज प्रश्न उठाउन मन लागेको छ सभामुख महोदय, नेपाली जनताले के पाए? आज नेपाली जनता यो शक्तिशाली सरकारबाट के पाए? यो एउटा मात्रै यो प्रश्न उठाउन मन लागेको छ। त्यो जुन सपना हामीले देखा थियौं, सुशासन पायौं, के समृद्धि पायौं, के सबैको लागि संविधान बन्यो, के संविधानले पूर्णता पायो, के हामी पहिचान पायौं, के हामी खोसिएका अधिकार फिर्ता पायौं, यो सबै सवाल आज उठाउँदैन सभामुख महोदय, आज उठाउँदैन। निर्वाचित सांसद लाई किन रिहाई भएन? उठाउँदैन। रेशम चौधरी किन रिहाई भएन? उठाउँदैन। आज केही कुरा उठाउँदैन। आज एउटा मात्रै कुरा उठाउन मन लागेको छ। एउटा मात्रै प्रश्न हो, एउटा मात्रै माग हो। आज सभामुख महोदय, तपाईको मार्फत यो सरकारलाई एउटा मात्रै आज माग गर्न आएको हो। आज केही पनि उठाउनेवाला छैन। एउटा मात्रै सवाल हो, नेपाली नागरिकको जीवन रक्षा गरिदेऊ, नेपाली नागरिकलाई बचाऊ। सरकार नेपाली जनता सङ्कटमा छ, उसको जीवन रक्षा गर, कोरोना संक्रमणबाट नेपालीको रक्षा गर। यो एउटा मात्रै आज म उठाउन खोजेको। आज बाँकी सवालहरू आज म उठाउँदैन सभामुख महोदय। सभामुख महोदय, अब यो काम सरकारले कति इमानदारी साथ गरिरहेको छ, आज अलिकति भन्न मन लागेको छ सभामुख महोदय। अब जनताको जीवन कता रक्षा होला, कता उसले राहत पाउला, उपचार पाउला। यहाँ त मानवता विरुद्धको अपराध समेत सरकारले गरिहाले सभामुख महोदय। जनता त्राहिमाम, उता पद पाऊ पद बचाऊ, त्यसको लागि अध्यादेश ल्याऊ, रातारात पार्टी विभाजन गर। यो के हो? यो महामारीको बेलामा जनता जोगाउनु पर्ने, जनता बचाउनु पर्ने,
सारा ऊर्जा त्यसमा लाउनु पर्नेमा सरकार के गरिरहेको छ? के हो यो? सभामुख महोदय, यो रातारात जुन आयो अध्यादेश, दुईवटा अध्यादेश के को लागि आयो? लोकतन्त्रलाई बलियो पार्न आएको हो, देशमा स्थिरताको लागि आएको हो, पार्टी पद्धतिलाई बलियो पार्न आएको हो, के गर्न आएको? पार्टी फुटाउने रे? के हो यो? लोकतन्त्रलाई कमजोर गर्ने रे? जनता महामारीबाट मरिरहेको छ, पीडित छ, खान पाएको छैन, उपचार पाएको छैन, स्वास्थ्यकर्मीले सुरक्षा स्वास्थ्य सामग्री पाएको छैन र यहाँ त अर्कै धन्दा पो भइरहेछ त। सरकारले अर्को पो धन्दामा लागेको छ सभामुख महोदय। अनि पार्टी फोड्ने, सांसद चोर्ने, यही हो यो धन्दामा? जनताको चाहिँ पीडा कम हुन्छ? अपहरण गर्ने, सांसद अपहरण गर्ने, गराउने, के हो यो? अनि अपहरणकारी के हो यो कारबाही गरिदेऊ भनेर जाँदाखेरि निवेदन नलिने, सूचना नलिने, जाहेरी नलिने, जहाँ जानु छ त्यहाँ जाने भने सुरक्षा निकायबाट जवाब पाउने। अनि यो हुकुमी शासन कानुनमा त थियो लिने, तर लिएन, हुकुम आएको होला नि कतैबाट। यो के हो यो? यही धन्दा यो बेलामा गर्ने सरकारहरुको काम पाएन, यही धन्दा गर्ने हो। यो धन्दामा सरकार चाहिँ लाग्यो सभामुख महोदय, कुर्सी जोगाऊ कुर्सी पाऊ, यही धन्दामा लाग्यो। कुर्सी जोगाउने, कसरी कुर्सी पाउने? जनतासँग सरोकार नराख्ने, जनताको जीवनसँग सरोकार नराख्ने सरकार के को लागि हुन्छ? यस्तै बेला मौकामा, यस्तै संकट परेको बेलामा जनताले चाहिँ सरकारबाट रक्षा सुरक्षा खोजेको हुन्छ, राहत खोजेको हुन्छ। अनि त्यो संकटको बेला पनि सरकार चाहिँ काम नलागेपछि अनि के मतलब? काम नकाजको 2/3 शक्तिशाली सरकार जनतालाई पीडा पुर्याउनलाई जनताले भोट दिएको हो। जनतालाई पीडा पुर्याउन जनताले भोट दिएको होइन। यो कुरा किन बुझिरहेको छैन सरकार? त्यसैले सभामुख महोदय, फुटाउन त हाम्रो पार्टी पनि फुटाउने रे, हाम्रो मित्र समाजवादी पार्टी पनि फुटाउने रे, अनि फुटाएर आफ्नोमा मिलाउने रे, अनि कुर्सी जोगाउने रे। के हो यो? सरप्राइज, रातारात सरप्राइज, ओभरनाइट पार्टीलाई पनि थाहा नभएको रे। अनि अध्यादेश आइदियो सरप्राइज। हामी त के सोचेको थियौँ भने अब जनताको लागि ठुलो प्याकेज आउँदैछ यो कोरोना विरुद्धमा लड्नलाई, जनताको हितको लागि ठुलो सरप्राइज चाहिँ आउँदैछ रे। यहाँ त पो खोदा पहाड निक्ला चुहिया, यहाँ त अर्कै पो सरप्राइज आएको रहेछ त। कुर्सी बचाउने, कुर्सी पाउने, अनि पार्टी तोड्ने, फोड्ने, चोर्ने, अपहरण गर्ने, यस्ता यस्ता काम त हामीले पनि यस्तो सरप्राइज नेपाली जनतालाई चाहिएको छैन। यस्तो सरप्राइज पीडा पुर्याउने सरप्राइज, काम न काजको हामीले पनि सरप्राइज देखाइदिउँ ल। फोर त फोर न, हामीलाई हामी पनि रातारात एकता गरेर देखाइदिउँ ल। फोर, हामी पनि सरप्राइज गरेर देखाइदियौ त, त्यही हो। त्यसैले आजको दिनमा 2/3 सरकार 2 कौडीको छैन, 2 कौडीको काम गरेन। के भन्ने? पीडा जनताको आजको यो पीडित अवस्थामा यस्तो गतिविधि सरकारले गरेपछि भन्ने के त? 2/3 सरकार 2 कौडीको काम नगर्ने, अनि यस्तो हो? यो भएन। आज म पहिले नै भने, आज उठाउँदैन।
आज संविधान संशोधन कुरा पनि उठाउँदैन, आज अधिकारको कुरा उठाउँदैन, के उठाउँदैन, आज तो भ्रष्टाचार कुरा पनि उठाउँदैन। औषधि किन्नेमा अहिले अवस्थामा के अरे महामारीको बेलामा पनि भ्रष्टाचार रे, त्यो पनि उठाउँदैन। निर्मला पन्तको बलात्कारीले ल्याउ त्यो पनि उठाउँदैन। वाइट बडीमा के गर्यो त्यो पनि उठाउनेवाला छैन। आज सुन काण्डमा के भयो त्यो पनि उठाउँदैन। आज ल घर घरमा ग्यासको नल्ली पुग्यो, पाइपलाइन पुग्यो त्यो पनि उठाउँदैन, उठाउँदैन, केही पनि नउठाउने, केही पनि माग्दैन। क्षमता नभएको, एजेन्डा नभएको सरकारसँग के माग्ने, के माग्ने, केही नमाग्ने। दिन पनि के सक्छ, गुन्डा लगाएर अपहरण गर्छ, अनि विपक्षीलाई तह लगाउने रे, कुन बेला कसलाई मुद्दा लगाएर भित्र हालिदिन्छ ठेकानै छैन। फेरि यस्तो छ। त्यसैले यो सरकारले कुर्सीको लडाइँ गर्न जान्छ है, यो त्यसमा चाहिँ सिपालु, कुर्सी चाहिँ पाउने, कुर्सी जोगाउने, त्यसमा चाहिँ बडा सिपालु छ। त्यो त बडा रातोरात गर्दो रहेछ त। यस्तो यस्तो काम चाहिँ अब यो सरकारलाई हामीले विपक्षीले लोकतन्त्र मान्ने हट भरेर हामीले भन्नै सक्दैन। त्यो त पार्टी जानुन्, उहाँको पार्टी जानुन्, हामीलाई सरकारको हामीले गर्न सक्ने काम होइन त्यो। तर हामी चाहिँ यो रोस्टमको प्रयोग त गर्न सक्छौँ। लकडाउन भएकोले सडकमा त बोल्न पाइएन, तर यहाँ त बोल्न पाइन्छ नि त। के गर्यो सरकारले भन्न सक्ने अवस्था हो। त्यसैले आज एउटा मात्रै कुरा उठाउने, केही पनि न कुरा उठाउने, एउटा मात्रै कुरा उठाउने, त फेरि म सरकार सभामुख महोदय, सरकारको कानमा पुगोस्, जनता जोगाइदेऊ, जनता बचाइदेऊ, यो महामारीबाट जनतालाई राहत देऊ। त्यो गरिब निमुखा जो रोजगारी गरेपछि खान पाउने हो, त्यसले खान पायो कि पाएन, उसको बालबच्चा ध्यान गयो, आदेश फरमान जारी हुन्छ, त्यो काम भयो कि भएन। गाउँमा हिमाल पहाड तराई मधेसमा काम भयो भएन, भयो त अनुगमन, भयो सोधखोज, फुर्सदै छैन, कहाँ हुन्छ। त्यो सुरक्षाकर्मीले, त्यो देशभरिको के भन्छ यो स्वास्थ्यकर्मीले त्यो सामग्री पाएन, त्यो जाँच। अब हेर्नुहोस् न, अब यो के भन्छ भने यो सङ्क्रमणबाट अहिले हाम्रो के अरे सत्तापक्षका नेताजी यहाँ भन्नुभयो, सभामुख महोदय, अब यति मात्रै न हो, 100 कि कति रे 101 न हो सङ्क्रमित। अरे कतिको जाँच गर्यो, कतिको जति विदेशबाट आयो त्यतिको पनि जाँच गर्यो सरकारले। 50औं दिन भइसक्यो, अनि छैन। यो त व्यापक रूपमा जाँच हुनुपर्ने होइन र? अनि व्यापक रूपमा जाँच भए पो पत्ता लाग्छ त कति हो होइन। एउटा परिवारबाट 17वटा निस्किन्छ, जाँचै नगर्ने। अनि कछुवाको गतिमा चाहिँ यो चाहिँ के अरे कोरोना टेस्ट चाहिँ गर्ने, अनि छैन भने पिठी थपथपाउने। यो भएन, यो गतिविधि, यो धन्दा ठिक भएन। व्यापक रूपमा परीक्षण हुनु पर्यो, अनि त्यसबाट पो थाहा हुन्छ त। हामी सांसद हिजो चाहिँ टेस्ट गरायौँ, छैन रे, के अरे कुनै सांसदमा निस्किएन रे। अब भोलिदेखि के भन्छ, जनताले क्षेत्रमा बोलाउँछ नि त, जानु पर्यो नि त। अनि जनताको तपाईँ जाँचै नगरिदिने, अनि त्यो सांसद त्यो गाउँमा क्षेत्रमा घुम्दाखेरि कोरोना बाँट्ने। किनभने हाम्रा कुन सङ्क्रमित थाहै छैन भनेपछि यो जाँच नगरिकन त हुँदैन नि, जाँच त गर्नु पर्यो नि। त्यसैले सरकारले गर्नुपर्ने काम गरिरहेको छैन। अनि यो अवस्थामा सरकारसँग मेरो आग्रह हो, यो चाहिँ सरकारले गरिदिनु पर्यो। सभामुख महोदय, आजलाई अब टाइम त मैले भन्नुभएकै छैन, अनि छोटो र मोटो के हो यो? अब आफ्नो कुरा त राख्नै पाउनुपर्छ नि। अब 50 दिनपछि अब लकडाउनमा मुखमा पनि ताल लाएर बस्नुपर्ने थियो, बल्ल त बोल्न पाइएको छ। त्यसैले सभामुख महोदय, यो चाहिँ
हामी एक भयौँ तो चाहिँ जनता समाजवादी पार्टीको रूपमा जनताले विकल्प खोजिरहेको छ। किनभने तपाईहरूले राम्रो काम गर्यो सरकारले, शाहमुख महोदय, त्यसले जनताले विकल्प खोजिरहेको छ। यो मुलुकमा एउटा विकल्प खोजेको छ, वैकल्पिक शक्ति खोजेको छ। त्यो शक्ति निर्माण प्रक्रियामा हामी लागेका छौँ। त्यो शक्ति चाहिँ त्यो वैकल्पिक लोकतान्त्रिक शक्ति, एउटा पहिचानवादी, अधिकारवादी, सुशासन र समृद्धि चाहने जनताको जमात यहाँ विकल्प खोजिरहेको छ। फायर्ड बुलेट फेरि फायर हुँदैन। जनताको 2/3 ल्यायो, केही न केही फायर्ड बुलेट, टायर रिटायर र रिजेक्टेड माल काम लाग्दैन। त्यसैले विकल्प चाहियो। विकल्प दिनलाई हामी अगाडि बढेका छौँ। यो मुलुक बहुराष्ट्रिय राज्यको स्थापना गर्नु छ, सामुदायिक समाजवाद, सामाजिक न्याय स्थापना गर्नु छ, संविधान सबैको लागि बनाउनु छ, हिमाल पहाड तराई मधेस सबै जनताको देश बनाउनु छ, मधेसी दलित जनजाति मुस्लिम थारू लगायत सबैको मुलुक, सबैको अधिकार त्यो गर्नु छ। त्यसैले त्यसको लागि जनतालाई विकल्प चाहिएको छ र त्यो विकल्प जनताले पाउँछ। हामी सांस्कृतिक यो नस्लीय राष्ट्रवादलाई पनि मेटाउनु छ, खोखला राष्ट्रवादलाई पनि मेटाउनु छ, एकल जातीय अहङ्कारवाद नस्लीय राष्ट्रवादलाई मेटाउनु छ र सम्पूर्ण नेपालीको डिग्निटीको, नेपालीको स्वाभिमानको चाहिँ रक्षा गर्नु छ। बहुदलीय बहुराष्ट्रिय राज्यको स्थापना गर्नु छ। यी कामहरूको लागि एउटा वैकल्पिक शक्ति निर्माणको लागि हामी अगाडि बढेका छौँ। शाहमुख महोदय, यो अवसरमा धेरै त भन्नु भएन। अब अन्तमा म शाहमुख महोदय, म एउटा कुरा के भन्न खोजेको भने यो कोरोना भनेको मजाक होइन है। यो महामारी हो। यो चाहिँ छैन भनेर त्यो चाहिँ त्यति भनेर पुग्दैन। त्यो WHO के भनिरहेछ त सुन्नुहोस्। लुकाइएको त होइन, परीक्षण नगरेपछि त के हो। त्यसैले यो चाहिँ मजाक होइन, महामारी हो र यो जनतामाथि सङ्कट आउन सक्छ। त्यसैले जनतालाई जोगाउनु पर्छ। यो चाहिँ हाम्रो जस्तो देशमा महामारी व्यापक रूपमा फैल्यो भने के हुन्छ हेर्नुहोस्। शक्तिशाली देश अमेरिका के भयो, युरोपमा के भइरहेको छ। अनि हामी चाहिँ के भन्छ संवेदनहीन भएर यसरी काम गरेर हुँदैन। शाहमुख महोदय, यो अवस्थामा मैले अघि नै भने मेरो एउटा मात्रै माग हो, यो महामारीबाट जनतालाई जोगाऊ। हाम्रा जनता विदेशमा छन्, रोजीरोटीको खोजीमा, कामको खोजीमा लाखौँ हाम्रा नेपाली बाहिर छ। यो सङ्कटमा उसको रोजगारी खोसिएको छ। अब ऊ रोजगारी खोसेपछि उसलाई कसरी बाँच्ने हो? ऊ चाहिँ आफ्नो देश फर्किन चाहन्छ। यो अवस्थामा सरकारले के गरिरहेको छ? सरकारले त्यो योजना बनाउनु परेन? आफ्नो मातृभूमि पनि आउन नपाउने, आफ्नो देश फर्किन नपाउने त्यो व्यवस्था कसले गर्छ? त्यसको लागि सरकार हो। त्यो सरकारले विलम्ब त्यो व्यवस्था मिलाउनु पर्छ। मिलाएर यहाँ कसरी राख्ने हो, कसरी क्वारेन्टाइन व्यवस्था गर्ने हो, कसरी के गर्ने हो त्यो गर्नुपर्छ। त्यो गरिब निमुखा म अघि पनि भने त्यो चाहिँ दैनिक जाडदारीको राहत पुगेन, त्यो राहत कसरी हुन्छ लगायतका कामहरू यो सरकारले गर्नुपर्छ। सारा हिसाब किताब त्यहाँ के भन्छ यो ध्यान चाहिँ त्यहाँ जानुपर्छ। कहाँ जान्छ नेपाली जनता? कसलाई माग्ने? मोदीसँग माग्न जाने कि सिपिङसँग माग्न जाने कि त्यो चाहिँ के भन्छ ट्रम्पसँग माग्न जाने? हामी त केपी ओलीजीलाई नै भन्ने हो, हाम्रो प्रधानमन्त्रीलाई, हामीलाई जोगाऊ, जनतालाई बचाऊ। फेरि जनता सीमा क्षेत्रमा जनता बसिरहेको छ, आफ्नो मुलुकमा आउन चाहन्छ। कसरी ल्याउने हो त्यो कसले गरिदिने हो? आफ्नै सरकारलाई नै भन्ने हो। त्यसैले आफ्नो सरकार चाहिँ कानमा तेल हालेर सुत्नु भएन। कुर्सीको लडाइँ मात्रै काम हो, त्यो ठानिदिनु भएन। जनताको रक्षा, जनताको चाहिँ सरोकारका विषय, यो संवेदनशील विषय जनताको हो। सरकारले हाम्रो सोच दिनु पर्यो। हाम्रो अहिलेको अवस्थामा के छ महोदय, हामी यही सरकारलाई भन्छ, चाहे सरकार लायक हो या नालायक हो, यही सरकारलाई भन्ने हो। र आजको दिनमा शाहमुख महोदय, हामी नेपाली सबै के सोचिरहेको जान बची तो लाख उपाय। हाम्रो जानको रक्षा हुनु पर्यो। जानको रक्षा भयो भने हामी चाहिँ फेरि गरौँला। जीवन बाँच्यो भने फेरि नेपालीले आफ्नो गर्छ, श्रम गर्छ, जे गर्छ। त्यसैले सरकार चाहिँ त्यसतर्फ ध्यान चाहिँ दिनुपर्छ। अब शाहमुखजीले चाहिँ छोट्याउने भन्नुभयो, अब छोट्याइदिन्छु, अब खत्मै गरिदिन्छु।
अब मैले भने कुरा एउटा मात्रै हो, जति भने पनि कुरा उही हो। त्यसैले सरकारले चाहिँ यसमा ध्यान दिनु पर्यो। हामी त किसानले किसानी गर्न पाएन, त्यहाँ स्थानीय प्रशासनलाई निर्देशन दिनु पर्यो। कृषि काममा जो कुनै प्रकारको अवरोध हुनु भएन, उसले जुन कृषिको काम चाहिँ गर्न पाउनुपर्छ भनेर सरकारलाई आग्रह गर्न चाहन्छु। र यो पैसा सरकारसँग हामी त पटक पटक भने सांसद विकासको पैसा पनि यसैमा लगाऊ। यो चाहिँ अहिले विकास होइन, जनतालाई बचाऊ। अहिले विकास चाहिए होइन, जनतालाई जोगाऊ। अनि यो बजेटको पनि सारा केन्द्रबिन्दु त्यही बन्नुपर्छ। योपालिको बजेटको यो कोरोनाको विरुद्धमा जनतालाई बचाउने, जनतालाई जोगाउने, राहत दिने र स्वास्थ्य के अरे उपचार र सुविधा कसरी पाउने, त्यसमा चाहिँ प्राथमिकता चाहिँ सरकारको जानुपर्छ र यो बजेट पनि त्यसमै केन्द्रित हुनुपर्छ भन्ने सरकारलाई आग्रह गर्दै अन्तमा फेरि पनि भन्छु, जनतालाई जोगाइदेऊ, एउटा मात्रै काम गरिदेऊ। यो सरकारलाई विनम्र आग्रह गर्दै बिदा चाहन्छु। धन्यवाद।